हेलो गाइज वेलकम टु माई च्यानल गाइजहरू तपाईँलाई मेरो च्यानलमा स्वागत छ मित्रहरू र आज म ढिला नगरेर म मेरो पोइन्टमा गएको छु मित्रहरू। तपाईँले चाहिँ अहिलेसम्म युट्युब सर्ट भिडियोहरू बनाउनु भएको छ कि छैन? यदि तपाईँले त युट्युब सर्ट भिडियो चाहिँ बनाउनु भएको छ अनि तपाईँको भिडियो चाहिँ धेरै त्यो मतलब रिचमा पुगेको छैन, मतलब धेरैकोमा धेरै भ्युज आएको छैन भने चाहिँ तपाईँले त्यसमा केही मिस्टेक गरिरहनुहोस् मित्रहरू। त्यो मिस्टेकलाई सुधार गर्नको लागि भनेर मैले आज यो भिडियो बनाएको मित्रहरू। यदि तपाईँले युट्युब सर्ट भिडियो बनाउनु छैन र बनाउनु छ र त्यसमा केही मिस्टेक गरेर कुनै भ्युज आएछ भने तपाईँले यो भिडियो हेर्नुपर्ने हुन्छ मित्रहरू होइन। मलाई लाइक सेयर कमेन्ट नगरे पनि तपाईँले यो भिडियो हेर्नु भने तपाईँलाई बहुत फाइदा हुन्छ। तपाईँले चाहिँ सर्ट भिडियो बनाउनु भयो भने तपाईँको भिडियो चाहिँ धेरै भ्युज आउन सक्ने सम्भावना बढी हुन्छ मित्रहरू। र त्यसैले अहिले चाहिँ युट्युब सर्ट भिडियोहरूमा चाहिँ धेरै भाइरल भएको छन्, धेरै रिच आएको छन्, किनकि मान्छेले अहिले लङ भिडियो भन्दा चाहिँ सर्ट भिडियोहरू हुन्छ रमाइलो कुराहरू चाहिँ अहिले मान्छेले चाहिँ धेरै नै हेर्न खोज्छन् कि कुनै पनि काम चाहिँ लम्बाएर गर्न भन्दा चाहिँ सानो गरेर काम गर्नलाई मान्छेलाई जसलाई पनि त इन्ट्रेस्टिङ लाग्छ नि, मतलब जसलाई पनि रमाइलो लाग्छ मित्रहरू होइन। र म ढिलै नगरी मैले मेरो फोनबाट चाहिँ तपाईँलाई म देखाउने छु युट्युब सर्ट भिडियो चाहिँ कसरी अपलोड गर्ने र युट्युब सर्ट भिडियोमा अपलोड गर्दा चाहिँ ध्यान दिने कुराहरू के हुन् मित्रहरू। कस्तो खाले भिडियो अपलोड गर्दा चाहिँ युट्युब सर्ट भिडियोमा धेरै रिच हुन्छ र के गर्नुपर्छ। र अहिले फिलहालमा चाहिँ जुन हाम्रो त युट्युब सर्ट भनेर चाहिँ तपाईँको तल चाहिँ अप्सन आउँदैन, जुन हाम्रो कि इन्डियातिर चाहिँ इन्डियाको जुन युट्युब अपडेट चाहिँ त्यहाँ भइसकेको छ र तर नेपालमा चाहिँ त्यो अपडेट भनेर चाहिँ युट्युबमा आएको छैन। तर पनि हामीले चाहिँ युट्युब सर्ट भिडियोहरू हाम्रो अप्सन चाहिँ नआए तापनि हामीले त्यस्तो खाले चाहिँ सर्ट भिडियोहरू बनाउन सकिन्छ। यदि तपाईँलाई सर्ट भिडियो बनाउन आउँदैन, तल त्यो अप्सन आउँदैन भने पनि तपाईँलाई यो कुरा हो। तर हाम्रो नेपालमा चाहिँ हामी सर्ट भिडियो भनेर तल अप्सन आउँदैन मित्रहरू। र त्यसलाई अप्सन नआए तापनि हामी त्यो किसिमको चाहिँ सर्ट भिडियो बनाएर चाहिँ धेरै भ्युज ल्याउन सकिन्छ मित्रहरू। र त्यो गर्नलाई के गर्ने कसो गर्न भन्नको लागि मेरो डाइरेक्ट म मेरो फोनबाट गएको छु मित्रहरू। र तपाईँले मेरो फोनमा डाइरेक्ट हेर्न सक्नुहुन्छ। मैले तपाईँलाई मेरो फोनको स्क्रिन सेयर गर्नेछु। ओके, म मेरो फोनतिर गएको छु मित्रहरू। हेलो गाइस, म मेरो फोनमा आएको छु मित्रहरू। र अब भने चाहिँ आफ्नो भन्दा अरूले कसरी भिडियो हालेछन् र उनीहरूको भिडियो कसरी भाइरल भएको छ भन्ने कुरा मैले नै प्रत्यक्ष हेर्न गएको छु मित्रहरू होइन। जस्तै जुन्नु पिटेक अनि यस्ता अनि यो मुकुलज्यू बेस्ट डान्सर भनेर यस्ता भिडियोहरू हालेको छन् होइन। जस्तै मैले यो हेर्छु, यो आवर बिगेस्ट फेल्स 4.3 मिलियन भनेको छ होइन। मैले यो हेर्न गएको छु मित्रहरू होइन। जस्तै हामीले चाहिँ यो भिडियो त भयो मित्रहरू होइन। यो भिडियोमा यति भ्युजहरू कसरी आछन् किन आछन् भन्ने कुरा हामीले हेर्न सकिन्छ, किनकि उसको चाहिँ टाइटलमा हामीले चाहिँ हेर्न सकिन्छ कि आवर बिगेस्ट फेल्स चाहिँ त टाइटलै भयो मित्रहरू होइन। त मैले भन्न सक्छु मित्रहरू होइन। यो जुन यो टाइटलमा चाहिँ ह्यासट्याग सर्च जुन यहाँ देखाएको छ तपाईँको छ नि, यो ह्यासट्याग सर्च यस्तो खाले भिडियो हामीले अपलोड गरियो र यसरी हामीले ह्यासट्याग सर्च भनेर चाहिँ अगाडि टाइटलमा लेख्यो भने चाहिँ हाम्रो भ्युज धेरै रेन्ज हुनसक्छ मित्रहरू। सो तपाईँले याद गर्ने कुराहरू यही हो मित्रहरू। तपाईँको ह्यासट्याग सर्च तपाईँको जहाँ पनि हेर्न सक्नुहुन्छ, जसले पनि यो ह्यासट्याग सर्च भनेर चाहिँ लगाएको हुन्छ मित्रहरू। प्राय भिडियोमा जसले चाहिँ ह्यासट्याग सर्च लगाएको छ नि उसकोमा चाहिँ भ्युज राम्रो आएको छ मित्रहरू। यहाँ पनि ह्यासट्याग सर्च भनेर लगाएको छ मित्रहरू। यहाँ पनि स्ट्रङ गर्ल भनेर ह्यासट्याग सर्च भनेर लगाएको छ होइन। धेरैमा चाहिँ ह्यासट्याग सर्च भनेर चाहिँ लगाएको छ मित्रहरू। र यसो गर्दा चाहिँ तपाईँको चाहिँ राम्रो भ्युजहरू इङ्गेजमेन्ट हुने कारण ह्यासट्याग सर्चबाट मित्रहरू। र तपाईँ आफ्नो भिडियो टाइटलमा चाहिँ ह्यासट्याग सर्च भनेर चाहिँ लगाउनु भयो भने चाहिँ तपाईँको भिडियो चाहिँ भाइरल सम्भावना धेरै हुन्छ मित्रहरू। हेर्नुहोस् त, हेर्न सक्नुहुन्छ प्रायः भिडियोमा ह्यासट्याग सर्च भयो भनेर भिडियोमा भनेकै छ मित्रहरू। ह्यासट्याग सर्च टाइटलमा यही तपाईँले चाहिँ यो बुझ्नुपर्छ। तपाईँले कुनै पनि टाइटल दिँदा चाहिँ ह्यासट्याग सर्च चाहिँ दिनुभयो भने तपाईँको चाहिँ भिडियोमा चाहिँ धेरै इम्प्रेसन धेरै ठाउँमा पुग्ने सम्भावना बढी हुन्छ मित्रहरू। ओके, हेभ अ नाइस डे। आजको दिनलाई यति नै मित्रहरू।